नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आजको यो भिडियोमा एकदमै मिठो अनि सजिलो भेज पकौडाको रेसिपी लिएर आएकी छु। यसरी बनाएको पकौडा एकदमै क्रिस्पी बन्छ र सामानहरू पनि धेरै चाहिँदैन, सजिलैसँग बनाउन सकिन्छ। हजुरहरूले पनि घरमा सजिलैसँग यसरी क्रिस्पी पकौडा बनाउन सक्नुहुन्छ। त्यसको लागि मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। मैले पकौडाको लागि 150 ग्राम काटेको प्याज लिएकी छु। मैले प्याजलाई लाम्चो आकारमा मसिनो गरी काटेकी छु। हजुरहरूले अलिक मोटो मोटो पनि काट्न सक्नुहुन्छ। मैले यसलाई एउटा ठुलो बलमा राखिदिएँ। त्यस्तै काटेको बन्दालाई पनि लिएकी छु। मैले बन्दा पनि 150 ग्राम नै लिएकी छु। हजुरहरूले बन्दा लाम्चो गरी पनि काट्न सक्नुहुन्छ। त्यस्तै स्वादको लागि मैले यहाँ धनिया अनि काटेको अदुवा एकदमै मसिनो गरी काटेकी छु अदुवालाई, अनि पिरोको लागि खुर्सानी राखेकी छु हरियो। हजुरहरूले चाहिए जति लिन सक्नुहुन्छ। अब त्यसमा मैले बेसार राखेँ थोरै, त्यस्तै रातो खुर्सानीको धुलो अनि जिरा र धनियाको धुलो एकदमै थोरै, अनि स्वाद अनुसारको नुन राखिदिए। अब यसलाई मैले मजाले मिक्स गरेकी छु। बन्दाबाट पानी निस्किन्छ कहिलेकाहीँ, त्यही भएर यसलाई अब यतिकै अरू केही नराखिकन मजाले मिक्स गरेर यसलाई छोपेर 10 मिनेट राखिदिन्छु म। अब यसलाई छोपेर मैले 10 मिनेट राखिदिएँ। 10 मिनेट पछि हेर्दा यसमा पानी चाहिँ निस्किएको रहेन रहेछ, कुनै कुनै बेला पानी निस्किन्छ। अब यसमा मैले एउटा उसिनेको आलुलाई मिचेर राखेकी छु। यसरी बनाएको पकौडा एकदमै मिठो हुन्छ। आलुलाई एकदमै मसिनो हुने गरी हातले मिचेर सुरुमा मोलेकी छु मैले। यसमा चाहिँ पानी निस्किएन आज, कोही कोही बेला पानी निस्किन्छ, त्यही अनुसारको पिठो राख्नुपर्छ पछि। मैले यसमा 1 चम्चा बेसनको पिठो राखेँ। त्यस्तै मैले यसमा 1 चम्चा चामलको पिठो पनि राखेँ। बराबर राखेकी छु बेसन र चामलको पिठो। अब यसलाई मजाले मिक्स गरेँ मैले, सुरुमा पानी राखेकी छैन। यसरी मिक्स गरिसकेपछि मात्रै थाहा हुन्छ यसमा कति पानी राख्ने भनेर। आलु पनि हालेको भएर पिठो धेरै राख्न परेन। अब यसमा मैले थोरै थोरै गर्दै पानी हाल्दै मुसेँ। मैले यतिको क्वान्टिटीमा चाहिँ 50 देखि 70 ml जति पानी राखेकी छु। एकदम गिलो बनाउनु हुँदैन। आलु राखिसकेको छ अगाडि नै, त्यही भएर डल्लो बनाउन एकदमै सजिलो हुन्छ आलु राख्दा। हेर्नुस् त, यसरी ट्राई गर्न सकिन्छ। डल्लो हुने जति भयो भने चाहिँ पानी भयो। अब तताएको प्यानमा मैले तेल राखेकी छु। तेल जुनसुकै लिन सक्नुहुन्छ हजुरहरूले। डुब्नलाई सजिलो हुने गरी तेल लिनु होला। र तेल तातो भइसकेपछि मिडियम हिटमा मैले चेप्टो सेप दिँदै सबै पकौडालाई पकाउन राखिदिएँ। चेप्टो सेप दियो भने चाहिँ एकदमै क्रिस्पी बन्छ, भित्र बाक्लो हुँदैन। त्यो कारणले हजुरहरूलाई डल्लो नै मनपर्छ भने चाहिँ हजुरहरूले अलिक धेरै बेरसम्म पकाउनु पर्छ। तर यसो गर्दा पनि बाहिरको चाहिँ धेरै कालो भइसक्ने, भित्र चाहिँ पिठो नै हुने गर्छ। त्यही भएर म चाहिँ चेप्टो नै बनाउन प्रिफर गर्छु। यति बेलासम्म पनि ग्यास चाहिँ मिडियम नै हुनुपर्छ। धेरै सानो भयो भने पनि यो फेरि टुक्रिन्छ र एकदमै हिट बढी भयो भने पनि यो कालो हुन्छ चाँडै। अब मजाले यसलाई यो हल्का ब्राउन हुने गरी फर्काएर पकाउनु पर्छ। वाउ, कस्तो राम्रो कलर देखिन थालिसकेको छ यसको।
यसरी नै दुवैतिर फर्काई मजाले तेलमा डुबाएर फ्राई गर्नुपर्छ। यसलाई फ्राई गर्नलाई 4 मिनेट जति लाग्छ, 4 देखि 5 मिनेट। हेर्नुस् कस्तो राम्रो देखियो। अब यो हाम्रो पकोडा खानको लागि रेडी भयो। मैले यसलाई निकालिदिए। वाउ, एकदम राम्रो देखिएको छ। यसै गरी मैले फेरि अर्को लट पनि एकदमै पातलो गराएर राखेकी छु। हजुरहरूले आलु राख्नु भएन भने चाहिँ अलिक बढी पिठो राख्नुपर्छ। त्यो पिठो बढी हुने बित्तिकै फेरि पिठो नै हुन्छ मेरो लागि चाहिँ भित्र, त्यही भएर म आलु राखेर चाहिँ एकदमै मनपर्छ मलाई। यसरी नै मैले सबै पकोडाहरूलाई पकाएकी छु। पकोडा बनाउँदा चाहिँ तेलमा मजाले डुब्यो भने एकदम चाँडो अनि क्रिस्पी हुने गरी पाक्छ र फर्काउनु पनि पर्छ। कसैले चाहिँ यसमा फुड कलर पनि राख्नुहुन्छ, तर मलाई चाहिँ राख्न मन लाग्दैन। यतिकै नै पाकेपछि यो कलर एकदमै राम्रो देखिएको छ। ल हाम्रो यो पकोडा पनि रेडी भयो। मैले सबै पकोडालाई निकालिदिए। हजुरहरूलाई पनि क्रिस्पी पकोडा एकदमै मनपर्छ भने घरमा नै यसरी सजिलैसँग बनाउन सक्नुहुन्छ। यस्तै भिडियोको लागि हजुरहरूले मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला। एकदमै क्रिस्पी बनेको छ पकोडा, हेर्नुस् त। अनि यसको भित्र पिठो नै छैन, हेर्नुस् है कस्तो राम्रो गरी बनेको छ। ओहो, थ्याङ्क यू सो मच।